आज 2077 साल मङ्सिर 19 गते शुक्रबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। नेकपा संकट साम्य पार्न खोज्दै शीतल निवास कोरोना विरुद्धको खोप ल्याउन द्रुत प्रतिकार्य योजना बन्यो। पदाधिकारी रिक्त स्थानीय तहमा निर्वाचनको तयारी। प्रधानमन्त्रीकै क्षेत्रमा 13 वर्षदेखि पुल अलपत्र लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको कोठा तातो पार्दा सुत्केरी र शिशुको मृत्यु शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। लाग्दो हिउँदसँगै चिसो बढ्यो। तपाईँ कतै चिसोबाट जोगिन घरकोठा तातो पार्दै हुनुहुन्छ भने होसियारी अपनाउनुहोला। विगत वर्षमा आगलागी र बन्द कोठामा निसासिएर अकालमै ज्यान गुमाएका दुःखद घटना भएका छन्। त्यस्ता घटना नदोहोरिउन्। विडम्बना घरकोठा तातो पार्न हिटर, दाउरा, कोइला र ब्रिकेट बाल्न तथा ग्यास गिजरको प्रयोगको क्रममा सामान्य लापरवाहीले आगलागीसँगै निसासिएर अकालमै ज्यान गुमाएका घटना यस वर्ष पनि दोहोरिन थालेका छन्। नेपाल प्रहरीका अनुसार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 नयाँ पाटीमा बिहिबार बिहान एक परिवारका 3 सदस्यमध्ये महिना दिनकी सुत्केरी सहित 2 जनाको मृत्यु भएको छ भने एक पुरुष घाइते अवस्थामा फेला परेका छन्। सुत्केरीलाई चिसोबाट जोगाउन राति हिटर र कोइला एकैसाथ बालेर सुतेका कारण अक्सिजनको अभावमा उनीहरूको निसासिएर मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। महानगरीय प्रहरी वृत्त बौद्धका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्कीले सिन्धुपाल्चोक जुगल गाउँपालिका घर भई हाल सोही स्थानमा किराना पसल सञ्चालन गर्दै आएका 32 वर्षीय दोर्जे शेर्पाकी सुत्केरी श्रीमती 27 वर्षीय पेम्बी शेर्पा र 1 महिनाकी छोरी मृत अवस्थामा फेला परेको जानकारी दिनुभयो। त्यस्तै अचेत अवस्थामा फेला परेका शेर्पालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उनको अवस्था सुधारोन्मुख रहेको बताइएको छ। प्रहरीका अनुसार यस्ता पीडादायी घटना चिसो मौसम बढी नै हुने गरेका छन्। बिहिबार बिहान उज्यालो भइसक्दा पनि शेर्पा परिवार नउठेपछि स्थानीयले कोठाको ढोका खोली हेर्दा हिटर बलिरहेको अवस्थामा फेला परेको थियो भने कोइला बालेको फलामको तापसँगै रहेको थियो। वृत्त प्रमुख कार्कीले भन्नुभयो, सामान्य लापरवाही गर्दा आमा छोरीको अकालमै ज्यान गयो। उहाँले यस्तो घटना अन्यत्र पनि हुन सक्ने हुँदा सचेतना अपनाउन जरुरी रहेको बताउनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। संकट सामे पार्न खोज्दै शीतल निवास शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। गत वर्ष पुष 5 गते नेकपाको स्थायी कमिटी बैठक चलिरहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थायी कमिटीका नेताहरूलाई शीतल निवासमा लन्च मिटिङमा बोलाइन्। राष्ट्रपतिको आतिथ्य ग्रहण गर्न गएका नेताहरू निर्धारित 11 बजे उपस्थित नभएपछि कार्यकारी अध्यक्षको जिम्मेवारी पाएर पहिलोपटक बैठक सञ्चालन गरिरहेका पुष्पकमल दाहाल आक्रोशित भए। राष्ट्रपति निवासबाट हस्याङ फस्याङ गर्दै आएका नेताहरूलाई उनले चर्कँदै भनेका थिए, पार्टीको बैठक बसिरहेका बेला राष्ट्रपतिले किन नेताहरूलाई बोलाउने? राष्ट्रपतिले बोलाउँदैमा जाने? पार्टी अनुशासनमा बस्नु पर्दैन? अन्य नेताहरूलाई अनुशासनको प्रश्न गर्ने दाहाल आफै भने राष्ट्रपति कहाँ गई गर्छन्। जब पार्टीभित्र सङ्कट आउँछ, दाहालकै जस्तो दौडधुप अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको पनि चल्छ। पदीय जिम्मेवारी अनुसार राष्ट्रपति र प्रधानमन्त्रीको भेट अन्य नेताहरूको जस्तो अस्वाभाविक हुँदैन। तर पार्टीमा विवाद बढेका बेला प्रधानमन्त्रीकै भेटघाट श्रृङ्खला बाक्लिन्छ। सङ्कटका बेला ओली र दाहाल शीतल निवासको छारीमा जाने क्रमले बिहिबार पनि निरन्तरता पायो। पार्टीभित्र एक अर्कालाई लिखित आरोप प्रत्यारोप गरेका ओली र दाहाल बिहिबार छुट्टै रूपमा राष्ट्रपति भण्डारीलाई भेट्न गए। ओली र दाहाल बीच पानी बाराबारबाट संवादमा लैजाने रणनीति अनुसार नेकपाको बैठक स्थगित भएका बेला उनीहरू भण्डारीलाई भेट्न पुगेका छन्। ओली बिहान र दाहाल अपराह्न शीतल निवास पुगेका थिए। दुवैका सचिवालयले भेटलाई सामान्य र नियमित भनेका छन्। तर विगतमा जस्तै यस पटक पनि 2 नेतालाई सङ्कटबाट बाहिरिन र मिलेर जान राष्ट्रपतिले सहजीकरण गरेको बुझ्न कठिन छैन।
कोरोना बिमा रकम 3 दिनभित्र भुक्तानी गर्न निर्देशन शीर्षकमा गोरखापत्र दैनिकमा खबर छापिएको छ। सरकारले कोरोना बिमा दावीको भुक्तानी 3 दिनभित्र गरिसक्न निर्देशन दिएको छ। कोरोना बिमाका बिमितहरूको दावी भुक्तानीमा गुनासो बढ्दै गएपछि अर्थ मन्त्रालयले कोरोना बिमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दावीको भुक्तानी 3 दिनभित्र गर्न निर्देशन दिएको हो। कोरोना बिमा दावी भुक्तानी नगर्ने कम्पनीको विवरण माग गर्दै अर्थ मन्त्रालयले समयमा नै दावी भुक्तानी गर्नुको उचित कारण सहित कोरोना दावी परेका कम्पनीहरूको नामावली पठाई 3 दिनभित्र भुक्तानी गर्न गराउन बीमा समितिलाई निर्देशन दिएको हो। यसैबीच पछिल्लो समय कोरोना संक्रमित निको हुनेको संख्या बढ्दै शीर्षकमा अर्को खबर छ। केही दिन यता नेपालमा कोरोना भाइरस संक्रमित भन्दा निको हुनेको संख्या बढेको छ। बिहिबार नेपालमा 2111 जना संक्रमित निको भएका छन्। संक्रमित हुने संख्या भने 1343 रहेको छ। यो सहित कोरोना निको हुनेको संख्या 2,20,772 पुगेको छ। कोरोना संक्रमित भन्दा 786 जना बढी व्यक्ति निको भएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9,289 जनाको PCR परीक्षण गर्दा थप 1,343 जनाको कोरोना भाइरस पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,37,589 पुगेको छ। यसैबीच सरकारले कोरोना विरुद्धको खोप ल्याउन तयारी थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना विरुद्ध खोप ल्याउन द्रुत प्रतिक्रिया योजना बनाएको हो। द्रुत कार्य योजनाका लागि 8वटा समिति गठन गरिएको छ। सरकारले खोप अभियान नै सञ्चालन गर्नेछ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार समितिले खोप आयात भण्डारणदेखि वितरण लगायतका प्रक्रियाका कामलाई अघि बढाएको छ। उनले भने खोप व्यवस्थापन कसरी गर्ने जनचेतनादेखि तालिम लगायतका काम भइरहेका छन्। हामीसँग भण्डारण गर्न मिल्ने खोप प्राथमिकतामा पर्छ। हाम्रो जोड जति सक्यो अनुदानमा खोप ल्याउने हो। त्यसका लागि कूटनीतिक प्रयास भइरहेको छ। खोप आयातमा सहजताका लागि औषधि अध्यादेश समेत जारी भइसकेको छ। नेपालले कुल जनसंख्याको 72% खोप दिने योजना बनाएको छ, जसमा कोभ्याक्स फ्यासिलिटी मार्फत 20% प्राथमिकताका आधारमा निशुल्क खोप लगाइनेछ। विश्वका गरीब राष्ट्रलाई खोपको समान पहुँच हुनुपर्छ भनेर विश्व स्वास्थ्य संगठन, युनिसेफ, विश्व बैंक र गाभी सम्मिलित गठबन्धन बनेकाले यसलाई कोभ्याक्स नामाकरण गरिएको हो। खोप खरिद प्रक्रियाका लागि बजेटको जोहो गर्ने काम भइरहेको छ। कसरी ल्याइँदैछ नेपालमा कोरोना विरुद्धको खोप शीर्षकमा यो खबर छापिएको हो राजधानी दैनिकमा। प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रमा 13 वर्षदेखि पुल अलपत्र शीर्षकमा नयाँ पत्रिका दैनिकमा खबर छ। रतुवा, माई र बिरिङ खोलामा अलपत्र पुलहरू मुनि बाँसको पुलमा पैदल हिँड्ने जनताबाट 20 रुपैयाँ, साइकलबाट 30 रुपैयाँ र मोटरसाइकलबाट 50 रुपैयाँ सङ्कलन। अझ वर्षामा ढुङ्गामा जोखिमपूर्ण यात्रा गर्दा 200 रुपैयाँ तिर्नुपर्ने बाध्यता। हुलाकी राजमार्गको झापा खण्डमा पर्ने 8 पुल 1 दशकदेखि अलपत्र। करोडौं लगेका ठेकेदारलाई कारबाही भएन। तनहुमा बनेको स्थानीय पुल उद्घाटन गर्न सरकारले निषेधाज्ञा मात्र जारी गरेन। प्रमुख प्रतिपक्षी कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई दुर्व्यवहार गर्दै प्रहरी नियन्त्रणमा पनि लियो। स्थानीय पुलको उद्घाटनका लागि प्रतिपक्षलाई निषेध गर्ने सरकारका प्रधानमन्त्री केपी ओलीको आफ्नै जिल्लामा र आफ्नै निर्वाचन क्षेत्रमा 13 वर्षदेखि पुल अलपत्र छन्। पूर्व पश्चिम हुलाकी राजमार्गको 48 किलोमिटर खण्ड झापामा पर्छ, जहाँ 8 पुल अलपत्र छन्। यी पुल निर्माण सुरु भएको 1 दशक नाघिसकेको छ, जसका कारण जनता बर्खामा ढुङ्गा र हिउँदमा बाँसको पुलबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। प्रहरी समायोजनको प्रारम्भिक काम सुरु राजधानी दैनिकले खबर लेखेको छ। नेपाल प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M प्रतिवेदन पास भए लगत्तै गृह मन्त्रालयले समायोजनको काम अघि बढाएको छ। गृह मन्त्रालयले नेपाल प्रहरी तथा प्रदेश प्रहरी समायोजनका लागि O&M पास भए लगत्तै समायोजनको प्रारम्भिक प्रक्रिया अघि बढाएको हो। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरीलाई केन्द्र र प्रदेशमा समायोजन गर्न मन्त्रालयले समायोजन सचिवालय बनाएर काम सुरु गरेको हो। सो सचिवालयमा प्रहरी प्रधान कार्यालयले 1 जना एसएसपीलाई प्रतिनिधि तोकेको छ। सचिवालयको नेतृत्वमा भने प्रशासन महाशाखा प्रमुख रहेका सहसचिव थानेश्वर गौतम छन्। सो सचिवालयले नेपाल प्रहरीको एप अध्ययन गरेर सोही एप मार्फत समायोजनका लागि सर्कुलर आह्वान गर्नेछ। यसरी एप मार्फत फर्म भर्न सर्कुलर गर्दा कुनै प्रदेशमा आवश्यक पर्ने भन्दा धेरै संख्यामा प्रहरी रहेको पाइए सहमतिबाट छिमेकी प्रदेशमा राख्न वा अन्यत्र पठाउने व्यवस्था हुनेछ। प्रहरी समायोजनको प्रारम्भिक काम सुरु शीर्षक दिएर राजधानी दैनिकले यो खबर छापेको हो।
पदाधिकारी रिक्त रहेका स्थानीय तहमा निर्वाचन आयोगले उपनिर्वाचनको तयारी थालेको छ। आयोगले सरकारसँग रिक्त पदको विवरण माग गरेको छ। उपनिर्वाचन गर्नुपर्ने प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षका मात्र 31 भन्दा धेरै पद रिक्त छन्। आयोग रिक्त पदको विवरण सङ्कलन गरी चुनावका लागि सरकारसँग छलफल गर्ने तयारीमा छ। हामीले संघीय मामिला मन्त्रालयसँग रिक्त पदको पूर्ण विवरण माग गरेका छौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, उपनिर्वाचनबारे सरकारसँग छलफल गर्छौँ। संघीय मामिला मन्त्रालयको निर्वाचन आयोगलाई उपलब्ध गराएको अहिलेसम्मको विवरण अनुसार गाउँपालिका प्रमुख 2, उपप्रमुख 1, जीसस प्रमुख 1 र 26वटा वडा अध्यक्षको पद रिक्त छन्। केही स्थानीय तहबाट विवरण आउन बाँकी रहेकाले यो संख्या थपिन सक्ने मन्त्रालयको भनाइ छ। पदाधिकारी रिक्त स्थानीय तहमा उपनिर्वाचनको तयारी, 30 भन्दा धेरै पदाधिकारीको पद रिक्त शीर्षकमा नयाँ पत्रिकामा खबर छ। लोकमार्गले चम्किँदै मध्य पहाड अन्नपूर्ण पोस्टमा खबर छ। कर्णाली प्रदेशको अवस्था केही वर्ष अघिसम्म यस्तो थियो। आधा नागरिक गरिब, रोजगारीका लागि भारतसहित तेस्रो मुलुक जानुपर्ने बाध्यता, विकासको गति सुस्त। नागरिक निराश, तर पुष्पलाल मध्य पहाडी लोकमार्ग निर्माणसँगै विकासको ढोका खोल्न थालेको छ। स्थानीयमा तीव्र विकासको आशा पलाएको छ। उनीहरूको आर्थिक अवस्थामा सुधार आउन थालेको छ। लोकमार्ग खुलेपछि बेस्तडामा बजार चम्किएको छ। व्यापार व्यवसाय पनि फस्टाउँदो छ। दैलेखका कृष्ण अधिकारी भन्छन्, अन्य ससाना बजार विस्तार हुने क्रम तीव्र छ। हामी गाउँका नागरिकलाई बजारसम्म जोड्यो। लोकमार्ग अन्तर्गत कर्णालीका रुकुम, पश्चिम जाजरकोट, दैलेख र सुदूरपश्चिम प्रदेशको अछामसम्म गरी 450 किलोमिटर पर्छ। दैलेखको राकम प्रदेशकै नमुना सहरका रूपमा स्थापित हुने क्रममा छ। कर्णाली राजमार्ग र मध्य पहाडी लोकमार्ग दुवैले छुने भएपछि राकममा दैलेख, कालीकोट र अछामबाट मानिसहरू बस्न आएका छन्। सरकारी संयन्त्र पनि पुगेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। संघलाई प्रदेश 2 को अर्को कानूनी चुनौती शीर्षकमा खबर छ। संघ सरकारले भूमिगत जलस्रोत सिँचाइ सम्बन्धी प्रदेशको अधिकारमाथि हस्तक्षेप गर्न खोजेको भन्दै प्रदेश 2 सरकारले सर्वोच्च अदालतमा संवैधानिक चुनौती दिएको छ। प्रदेश 2 सरकारले भदौ यता मात्र आफ्नो अधिकारको वकालत गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको यो चौथो पटक हो। यो सँगै संवैधानिक अधिकारकै लागि प्रदेश 2 ले संघ सरकार विरुद्ध सर्वोच्चमा हालेको रिट संख्या 6 पुगेको छ। प्रदेशलाई हस्तान्तरण भइसकेको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयलाई संघ सरकारले आफू मातहत ल्याएर पुनः समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम सञ्चालनको तयारी गरेपछि प्रदेश सरकारले त्यस विरुद्ध रिट दायर गरेको हो। स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य संगठन सम्मिलित एक विज्ञ टोलीले गरेको सर्वेक्षणले 2 महिना अघि नै देशको 13% जनसङ्ख्या संक्रमित भएको देखाएको छ। सेप्टेम्बर अन्तिम साता गरिएको सर्वेक्षणको प्रतिवेदन विज्ञ टोलीले स्वास्थ्य मन्त्रालयमा बुझाइसकेको छ, तर उक्त प्रतिवेदन गोप्य राखिएको छ। कुल जनसङ्ख्याको कति प्रतिशतमा कोरोना संक्रमण भयो भन्ने जानकारी प्राप्त गर्न सर्वेक्षण गरिएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको मन्त्री स्तरीय संयुक्त आयोग बैठकका लागि भारत भ्रमणको तयारी भइरहेका बेला भारतीय समकक्षी एस जयशंकरले विगतमा नेपालसँग केही समस्या भए पनि दुवै देशले आपसी समझदारीबाट समस्यालाई सम्बोधन गर्दै अघि बढ्ने निर्णय भइसकेको बताएका छन्। कुनै बेला हामी बीचमा केही समस्या थियो, तर पछिल्ला केही सातामा भारत र नेपालले ती समस्यालाई सम्बोधन गर्दै अगाडि बढिसकेको प्रश्न देख्न सकिन्छ र त्यो आपसी समझदारीमै भइरहेको छ। भारतीय अंग्रेजी दैनिक द हिन्दूसँगको अन्तर्वार्तामा भारतीय विदेश मन्त्री जयशंकरले यस्तो बताएका हुन्। भाखा नागेको कर्जाको धितो लिलामी प्रक्रियामा लचकता अपनाउन राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई निर्देशन दिएको छ। नयाँ व्यवस्था अनुसार कोभिड-19 प्रभावित ऋणीले 6 महिनासम्म ब्याज बक्यौता रहे पनि ब्याङ्क तथा वित्तीय संस्थाले धितो लिलामी गर्न पाउने छैनन्। बिहिबार सार्वजनिक मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले व्यक्तिगत ओभरड्राफ्ट अधिविकर्ष कर्जा, शेयर धितोमा दिइने कर्जा र रियल इस्टेट कर्जामा कडाई गर्ने संकेत दिएको छ। चालु आर्थिक वर्ष 2077-78 मा जारी मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै राष्ट्र बैंकले ती कर्जामा पुनरावलोकन गर्ने जनाएको छ। त्यसमा पुनरावलोकन भन्नुको अर्थ कडाई गर्ने भन्ने नै हो। त्यसका लागि केही अध्ययनहरू गरिनेछ, राष्ट्र बैंक स्रोतले भन्यो। राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्ने क्रममा शेयरको धितोमा मूल्यको 65% कर्जा दिन सकिने व्यवस्थालाई बढाएर 75% पुर्याएको थियो।
पूर्वी नवलपरासीको हुफ्सेकोट गाउँपालिकाको रुद्रपुर धौवादीमा हावाबाट निकालिएको बिजुलीको उत्पादन बन्द भएको छ। परियोजनाको मर्मत सम्भार नहुँदा विद्युत उत्पादन बन्द भएको हो। सुरुका दिनमा यो परियोजनाबाट उत्पादित बिजुली 24 घण्टा प्रयोग गर्न पाउँदा उत्साहित भएका स्थानीयवासी अहिले उत्पादन नै बन्द हुँदा निराश भएका छन्। प्रदेशको सबैभन्दा ठूलो झुम्का कारागारमा स्वास्थ्य कर्मीको अभावमा कैदीबन्दीको उपचार र परीक्षणमा समस्या भएको छ। गृह मन्त्रालय कारागार व्यवस्थापन विभागले 1 वर्ष अघि नै 2 जना हेल्थ असिस्टेन्टको दरबन्दी पठाए पनि दरबन्दी अनुसार स्वास्थ्य कर्मी व्यवस्था नहुँदा कैदीबन्दीको स्वास्थ्य उपचार र परीक्षणमा समस्या भएको हो। कारागारमा 1270 कैदीबन्दी रहेको र दैनिक 2 देखि 8 जनासम्म कैदीबन्दी बिरामी हुने गरेको झुम्का कारागार प्रशासनले जनाएको छ। कारागारमा स्वास्थ्य कर्मी नहुँदा उनीहरूको उपचार र परीक्षण गराउन जिल्ला अस्पताल इनरुवा, कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउनुपर्ने बाध्यता छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। फ्रान्सका पूर्व राष्ट्रपति वैलेरी जिस्कार्ड डी स्टाइनको कोरोना भाइरसबाट संक्रमण भएपछि निधन भएको छ। फ्रान्सलाई संगठित बनाउन र एकजुट पार्ने श्रेय 94 वर्षीय वैलेरीलाई दिने गरिन्छ। सन् 1974 देखि 1981 सम्म राष्ट्रपति बनेका वैलेरीलाई केही दिन यता श्वास प्रश्वासमा समस्या देखिएको थियो। गत साता मात्र अस्पतालबाट स्वास्थ्य लाभ गरी उनी घर पनि फर्किएका थिए। स्वास्थ्यमा खराबी आएपछि केही दिन अघि उनलाई अस्पताल भर्ना गरिएको थियो। बुधबार राति उनको निधन भएको हो। अब खेल र खेलाडीका खबर। कतार ओलम्पिक कमिटिको प्रतिनिधिमण्डलले बिहिबार नेपाल ओलम्पिक कमिटिसँग सन् 2030को एसियाली खेलकुद आयोजनाको दावेदारीका लागि औपचारिक रूपमा सहयोग र समर्थनका लागि अनुरोध गरेको छ। नेपाल ओलम्पिक कमिटिको 7 बाटो स्थित कार्यालय भ्रमण गर्ने क्रममा त्यस टोलीले नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको नेतृत्वमा रहेको नेपाली पक्षसँग द्विपक्षीय सहयोग र सम्बन्धलाई लिएर छलफल पनि गर्यो। नेपाली टोलीमा उपाध्यक्ष तथा कार्यकारी निर्देशक चतुरानन्द वैद्य र महासचिव निलेन्द्र राज श्रेष्ठ पनि सम्मिलित हुनुहुन्थ्यो। नेपाली खबरमा अब कला सम्बन्धी एउटा खबर। शहरका भित्ता, बिजुलीका खम्बा र चोकहरूमा देखिने सिनेमाका पोस्टर हिजो आज देखिँदैनन्। पोस्टरहरू टाँसिने ठाउँहरू खाली छन्। कोरोना कहर सुरु भएसँगै सिनेमाको पोस्टर टाँस्ने काम बन्द भएपछि देखिन छाडेका हुन्। सिनेमा हल बन्द भएपछि चलचित्र रिलिज हुन छाडेका छन्। लामो समयसम्म सुटिङ समेत बन्द भयो। केही दिन यता फाटाफुट्टा सुटिङ भने सुरु हुन थालेका छन्। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। नयाँ पत्रिकाको सम्पादकीय विचार चर्चामा बुल्दी खोला पुल शीर्षकमा छापिएको छ। 2 वर्ष पहिले नै निर्माण सम्पन्न भएको दमौली स्थित बुल्दी खोला पुल यति बेला राष्ट्रिय चर्चामा छ। सामान्यतया व्यासनगरका 2वटा वडा जोड्ने यो सानो पुलको महत्व राष्ट्रिय स्तरमा त के नगरमै पनि थिएन। तर यति बेला त्यही एउटा पुल चर्चा परिचर्चाको विषय बनेको छ। त्यसको उद्घाटनका लागि सत्ताधारी दलका प्रतिनिधि सभा सदस्य किशन श्रेष्ठ र प्रतिपक्षी दलका वरिष्ठ नेता तथा त्यस क्षेत्रमा लामो समय सांसद रहेका रामचन्द्र पौडेल बीच भएको खोसाखोस यो पुल चर्चामा आउनुको मूल कारण हो। रामचन्द्र पौडेलका लागि त कमसेकम कंग्रेस वृत्तमा चर्चामा रहने एउटा अवसर बन्यो। तर यो घटनाको सन्देश भने रामचन्द्रलाई मिलेको अवसरभन्दा खतरनाक छ। यो सरकार र सत्ताधारी दल कसरी दमनकारी बन्दैछन् भन्ने संकेत हो। रामचन्द्र पौडेल जतिको सम्मानित नेताले कुनै पुलको उद्घाटन गर्ने जाने इच्छा राखेपछि अरूले त्यसलाई सहज रूपमा लिनुपर्ने थियो। किसान श्रेष्ठ आफै पौडेलसँग गएर कार्यक्रममा सहभागी बन्दा उनको इज्जत घट्ने थिएन। तर सत्तामा हुनुको दम्बले फतक्कै भएका ओली र उनको समूहलाई सामाजिक लोकलाज र मर्यादाको विषय गौण बन्दै गएको देखिन्छ। सामूहिक राजीनामा विकल्प शीर्षकमा श्यामप्रसाद मैनालीको विचार अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको छ। सत्तारूढ दलभित्रको कचिङ्गल उत्कर्षमा पुगेको छ। सिद्धान्तका लागि भएको द्वन्द्व नभई मात्र शक्ति लिप्साका कारण यो परिस्थिति उत्पन्न भएको छ। दलहरूबीच एकता प्रक्रियाले लामो समय लिई 5 वर्षको अवधिलाई आधा बन्दा गरेर आज गर्ने सहमतिका साथ
कपाली तमसुक गरेका अध्यक्षद्वय बीचको असन्तुष्टि सतहमा छताछुल्ल भएको छ। अध्यक्षद्वयले आफ्नो समूह तयार गरी गणितीय आधारमा अघि बढ्दा स्थिति नाजुक भइराखेको छ। अध्यक्षद्वयले एक अर्कालाई सङ्गीन आरोप लगाएका छन्। व्यक्तिगत कुण्ठा र आक्रोश मिश्रित एवं सत्ता गुम्ने सन्तास र सत्तामा पुग्ने लालचबाट अभिप्रेरित पुलिन्दा मात्र हो। देश र जनता दलका पक्षमा यी प्रकरणमा दलका दुवै अध्यक्ष लगायत गुटका अन्य सतहमा आएका नायकले आफ्नो भूमिका निर्वाह गर्न सकिराखेका छैनन्। यस दलमा राजनीतिमा महत्त्व राख्ने नैतिकताका पक्षलाई सबैले विस्मरण गरेका छन्। कोभिड-19 खोप र पहुँचको चुनौती शीर्षकमा जनार्दन थापाको विचार छापिएको छ। कान्तिपुर दैनिकमा कोरोना महाव्याधिले हायलकायल बनाइरहेका बेला गत नोभेम्बरमा खोप सम्बन्धी केही सकारात्मक समाचारहरू आए। प्रारम्भिक परीक्षणहरूले पछिल्ला 3वटा खोप फाइजर, बायोएनटेक, मोडेना र अक्सफोर्ड अस्ट्राजेनाद्वारा परीक्षण गरिएका कोभिड-19 विरुद्ध प्रभावकारी रहेको देखाएका छन्। झट्ट सुन्दा यो चिकित्सा विज्ञानको अभूतपूर्व सफलता र समग्र मानव समुदायको भलाइको ठूलो घटना जस्तो देखिन्छ। तर गहिरेर हेर्ने हो भने यसका केही अँध्यारा पाटाहरू पनि छन्। खोपको इतिहासले देखाएको छ यस्ता स्वास्थ्य उपलब्धिहरूबाट खास जनसङ्ख्याले फाइदा लिइसकेपछि मात्र अरूको पालो आउँछ। उदाहरणका लागि पोलियो रोगको खोप 60 को दशकमै उत्पादन भएको थियो, तर यसको रोग दशकमै विकसित बनाउँदा देशहरूमा यो रोगको उन्मूलन भइसकेको थियो। तर नेपाल लगायतका अल्प विकसित देशहरूमा खोप पत्ता लागेको आधा शतकभन्दा बढी समयपछि आएर बल्ल यसको उन्मूलन भएको छ। तसर्थ कोभिड-19 महाव्याधिका सन्दर्भमा पनि नेपाल लगायतका गरिब मुलुकको अधिकांश जनसङ्ख्याले चिकित्सा विज्ञानको यो सफलताको फल धनी देशका नागरिकहरू र आफ्नै देशभित्रका धनी र पहुँचवाला अघाएपछि मात्र चाख्न पाउने खतरा कायम छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।